समायोजनको विषयलाई लिएर आन्दोलनरत चिकित्सकमाथि प्रहरीले थर पकड गरेको छ। कर्मचारी समायोजन ऐनको विरोधमा थर्नामा बसेका वीर अस्पतालका चिकित्सकमाथि बुधबार प्रहरीले हस्तक्षेप गरेको हो। अस्पतालको टिकट काउन्टर नै बन्द गराएका चिकित्सकमाथि प्रहरीले थर पकड गरेर काउन्टर खुलाएको छ। कर्मचारी समायोजन ऐन 2075 सरकारी चिकित्सकको हकमा अन्यायपूर्ण रहेको भन्दै गत शुक्रबारदेखि सरकारी डाक्टर आन्दोलित छन्। यसैबीच प्रहरीले अस्पतालका चिकित्सकमाथि लाठीचार्ज समेत गरेको छ। यसैबीच सरकारी चिकित्सक संघ गोदानका अध्यक्ष डाक्टर दिपेन्द्र पाण्डेले प्रहरीले एका बिहाने अस्पतालमा गरेको थर पकडको भर्त्सना गरेका छन्। त्यस्तै चिकित्सकहरूले भने अस्पताल बाहिरै बेन्च राखेर बिरामीहरूको उपचार थालेका छन्। सरकारी दरबन्दीका चिकित्सकले 6 दिनदेखि ओपिडी शल्यक्रिया सहितका सेवाहरू ठप्प पारी आन्दोलन गरेका छन्।